नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। स्थानीय तहको निर्वाचन समीक्षा र आसन्न निर्वाचन रणनीति तय गर्दै कांग्रेस तत्काल नीति अधिवेशन आह्वान गर्न नेताहरूको माग। संघ र प्रदेशको चुनाव एमाले एक्लै लड्ने अध्यक्ष ओलीको भनाई। सत्तामा पुग्नैका लागि कुनै दलसँग गठबन्धन नगर्ने स्पष्टोक्ति। सरकारी निकायबीच समन्वयको अभावमा लुम्बिनीमा 19वटा विद्युतीय सवारी सञ्चालनमा नआई अलपत्र। 15 करोडमा बनाइएको चार्जिङ स्टेसनमा रिक्सा चार्ज गरिँदै। श्रीमान बितेको 58 वर्षपछि पनौती 11 की 84 वर्षीय महिलालाई निवृत्ति भरण। ढिलै भए पनि न्यायको अनुभूति भएको महिलाको भनाई। जेठ महिनामा विदेशी मुद्रा सञ्चितमा सुधार, करिब 30 अर्ब डलर थप। पछिल्लो 11 महिनामा 9 खर्ब 4 अर्ब रुपियाँ बराबरको विप्रेषण प्राप्त। श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजपक्षद्वारा पदबाट राजीनामा दिने तयारी। बुधबार राजपक्षले पदत्याग गर्ने प्रधानमन्त्री रणिल विक्रमसिंघेद्वारा जानकारी। र नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदद्वारा खेलाडीहरू सम्मानित। 13 खेलाडीहरू 3 श्रेणीमा नगदसहित पुरस्कृत। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको समीक्षा, आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको रणनीतिका बारेमा पार्टी केन्द्रीय कमिटीमा आजबाट छलफल सुरु गरेको छ। बैठकमा 7वटा प्रदेशका पार्टी सभापतिहरूले सम्बन्धित प्रदेशमा स्थानीय तह निर्वाचनबारे जानकारी गराउनु भएको छ। निर्वाचन सम्पन्न भएको झण्डै 2 महिनापछि सत्ताको नेतृत्वमा रहेको दल नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको समीक्षा सुरु गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आजबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षा र आम निर्वाचनको रणनीतिका विषयमा छलफल भएको छ। बैठकको सुरुमा 7वटा प्रदेशका सभापतिले सम्बन्धित प्रदेशको स्थानीय तह निर्वाचनबारे जानकारी गराउनु भएको थियो। पार्टीको भातृ तथा शुभेच्छुक संस्थाको आबद्धताको विषय र पूर्णता नपाएका विभागहरूको बारेमा पनि बैठकमा छलफल भएको छ। बैठकमा नेताहरूले सरकारको काम कारबाहीको सम्बन्धमा समेत समीक्षा गर्नुभएको पार्टी प्रवक्ता डाक्टर प्रकाश रणमहतले जानकारी दिनुभयो। निर्वाचन परिचालन समितिका संयोजक उपसभापति पूर्णबहादुर खड्काजीले कसरी हामीले यो निर्वाचन परिचालनमा रहेर कसरी काम गर्यौं, के समस्या आए, के उपलब्धि भए, ती कुराहरू चाहिँ राख्नुभयो। मैले स्थानीय निकाय प्रचार समितिको संयोजकको हैसियतले हामीले जुन प्रचार अभियान अगाडि बढायौं पार्टीको पक्षमा स्थानीय निकायको निर्वाचनलाई लिएर, त्यो प्रतिवेदन केन्द्रीय समितिमा पार्टी सभापति मार्फत पेश भएको छ। बैठकमा बोल्दै नेता शेखर कोइरालाले नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन भएको र नीतिका विषयमा कुनै पनि काम हुन नसकेको भन्दै तत्काल नीति अधिवेशन माग गर्नुभएको थियो। बैठकमा नेता कोइरालाले विधि विधानभन्दा माथि कोही हुन नसक्ने भन्दै पार्टी विधि सम्बद्ध चलाएर केन्द्रदेखि वडा तहसम्म नेतृत्वमा रहेकाले आफूलाई मत नहालेकालाई पनि न्याय हुने संस्कृतिको विकास गर्नुपर्ने धारणा राख्नुभयो। कतिपय जिल्लामा स्थानीय तहको निर्वाचनका क्रममा पराजयको दोष स्थानीय जिम्मेवार नेताहरूलाई नै लगाई पूर्वाग्रही ढङ्गले कारबाहीको सिफारिस गरी मान मर्दन गर्ने काम भएको भन्दै नेता कोइरालाले त्यसो नगर्न नेतृत्वलाई आग्रह गर्नुभयो। आजको बैठक बस्नु अघि नेपाल विद्यार्थी संघका असन्तुष्ट पक्षले पार्टी विधान बमोजिम चल्नुपर्ने भन्दै पार्टी केन्द्रीय कार्यालय अगाडि विरोध प्रदर्शन गरेका थिए। केन्द्रीय कार्य समितिको बैठक मंगलबार दिउँसो 1 बजे पुनः बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले संघ र प्रदेशको निर्वाचनमा एक्लै चुनाव लड्ने संकेत गर्नुभएको छ। नयाँ जनादेशका लागि देश चुनावमा गइसकेकाले वर्तमान सत्ता गठबन्धनको औचित्य सकिएको उहाँले बताउनुभयो। काठमाडौँमा एमाले प्रचार विभागले आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा एमाले अध्यक्ष ओलीले गठबन्धन सरकारले सकारात्मक परिणाम दिन नसकेको अनुभव भएको बताउनुभयो। सत्तामा पुग्नकै लागि गठबन्धन नगर्ने एमाले अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। लोकतान्त्रिक प्रणाली, त्यसका
विभिन्न पक्षहरू त्यसको सही कार्यान्वयनद्वारा देशलाई अगाडि बढाउने कुरामा स्वच्छ पारदर्शी ढङ्गले कानुनी राजको हिसाबले अगाडि बढाउने कुरामा हामी सबैको सहमति हुनुपर्छ जस्तो लाग्छ। मुलुक श्रीलङ्काको बाटोतर्फ लाग्ने सङ्केत देखिएको बताउँदै अध्यक्ष ओलीले त्यसमा ब्रेक नलागे उधोगतिमा लाग्ने र श्रीलङ्काभन्दा नराम्रो अवस्था आउनेतर्फ सबै सचेत हुनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले संघीयता कार्यान्वयनमा आइसकेकाले त्यसका कमी कमजोरी हटाएर सफल बनाउनु लाग्नुपर्ने बताउनुभयो। कम्तीमा पनि श्रीलङ्का पुग्छ, अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। तसर्थ हामीले अहिले नै सतर्क हुनुपर्ने पनि हामी देख्छौँ। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राष्ट्रिय सभाको सन्देश सहितको नेपाल रेलवे विधेयक 2079लाई पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पनि पारित भयो। उक्त विधेयक उप बैठकमा छलफल भई उठेका प्रश्नको कानुन मन्त्री कोइरालाले जवाफ दिएपछि विधेयक पारित गरिएको हो। यौन हिंसा सम्बन्धी विधेयकलाई सभामुखले निर्णयार्थ प्रस्तुत गर्न लाग्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद झपटबहादुर रावलले गणपूरक सङ्ख्या नपुगेको भन्दै नियमापत्ति गर्नुभएको थियो। संसदको शून्य र विशेष समयमा सांसदहरूले जनसरोकारका विषयहरूलाई उठाउँदै आउनु भएको छ। तर स्वयं सांसदहरूले नै शून्य र विशेष समयमा आफूहरूले उठान गरेको विषयमा सरकारले चासो नदिएको गुनासो गर्दै आउनु भएको छ। सांसदहरूको गुनासोलाई सम्बोधन गर्दै सभामुख सापकोटाले सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य र विशेष समयमा सांसदहरूले उठान गर्नुभएका विषयलाई उचित जवाफ दिन सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। संसद बैठकको कार्यसूची र विषयको चाप हेरेर सभामुखले संसदको दैनिक कार्यसूची प्रारम्भ हुनुअघि सांसदहरूलाई बोल्नका लागि समय छुट्याउने व्यवस्था छ। शून्य समयमा बोल्नका लागि नाम टिपाएका प्रत्येक सांसदका लागि सभामुखले नै समय निर्धारण गर्नुहुन्छ। विशेष समयमा भने दलीय आधारमा समय छुट्याइन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। यी समयमा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्र र जिल्लाका समस्या उठाउने गर्नुहुन्छ भने कतिपयले राष्ट्रिय र अन्तर्राष्ट्रिय सरोकारका विषय सन्दर्भलाई पनि राख्ने गर्नुहुन्छ। मेरो जिल्ला उदयपुरमा बेलाका नगरपालिका स्थित थुप्रै भूभागहरू जुन बेलाका नगरपालिकाको 1 नम्बर 2 नम्बर 3, 8 र 9 भूभागलाई छेद विच्छेद बनाइरहेको छ कोशी कटानका कारण। त्यहाँका झन्डै 1700 परिवारहरू र 20,000 जनसङ्ख्या त्यो जोखिममा परेका छन्। डोल्पा जिल्लाको सदरमुकाम दुनै पहिरो र नदी कटानका कारण अत्यन्त जोखिमयुक्त अवस्थामा रहँदै आएको छ। सदरमुकाम सुरक्षार्थ सरकारले केही बजेट विनियोजन गरिरहेको भए पनि बजेट अपर्याप्त हुनु र विनियोजित बजेटको सही सदुपयोग हुन नसक्नुको कारण सदरमुकाम दुनै अझै जोखिम मुक्त हुन सकेको छैन। अरूहरूको बाहुल्यता भएको जिल्ला हो बर्दिया जिल्ला, त्यसले त्यहाँ क्षेत्रको उत्पादनमा धेरै ठुलो फरक पार्छ। त बिउ पनि पाउँदैन, मल पनि पाउँदैन, समस्याले हामी ग्रसित छौँ। तर तत्काल एउटा कृषि पोलिटेक्निक खडा गरियोस्। यसरी सांसदहरूले संसदको शून्य र विशेष समयमा उठान गर्नुभएका विषयहरूमा सरकारको ध्यानाकर्षण गराउने संसदीय अभ्यास छ। अर्कोतर्फ शून्य र विशेष समयमा संसदमा उठेका विषय र त्यसका जवाफ केवल त्यही सीमित हुने विषय नभई जनता र सरकारका बीच संसदले पुलको काम गरिरहेको हुन्छ। तर संसदमा उठेका विषयहरूप्रति सरकारले चासो नदिएको भन्दै पटक पटक सांसदहरूले आपत्ति जनाउँदै आएपछि सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले शून्य र विशेष समयमा सांसदहरूले उठाएको विषयमा उचित जवाफ दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। माननीय सदस्यहरू, शून्य समय, विशेष समय र अन्य समयमा माननीय सदस्यहरूले उठाउनु भएका विषयहरूको सन्दर्भमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूले शून्य र विशेष समयमा राखेको जिज्ञासाका सम्बन्धित मन्त्रीहरूले 5 दिनभित्र जवाफ दिइसक्नुपर्छ। संसदमा उठेको विषयलाई गम्भीर रूपमा नलिँदा त्यसले संसद र सांसद तथा समग्र व्यवस्थाकै विश्वसनीयतामा प्रश्न उठिरहेको छ। सन्तोष तिताल, नेपाल टेलिभिजन।
देशका 7वटा प्रदेश मध्ये प्रदेश नम्बर 1 को नामाकरणमा राजनैतिक दलहरूलाई सहमति जुटाउन सकस भएको छ। प्रदेशसभाको पहिलो कार्यकाल करिब पूरा हुन लाग्दा प्रदेशसभाका दलहरूले नामाकरणको विषयमा छलफल तीव्र बनाएका छन्। तर एकल पहिचान कि बहुपहिचान भन्ने टुङ्गो नलाग्दा नामाकरणको प्रस्ताव औपचारिक रूपमा प्रदेशसभामा पुगेको छैन। एकल पहिचान वा बहुपहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने अलमलका कारण प्रदेशसभाको पहिलो कार्यकाल बित्न लाग्दा समेत प्रदेशको नामाकरण हुन सकेको छैन। प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमाले जातीय वा क्षेत्रीयताको पहिचान बाहेक अन्य पहिचानका आधारमा नाम प्रस्तावित गरिरहेको छ। नेकपा एमाले कोशी प्रस्तावित गरिरहेको बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले कोशी किराँत भनेर बहुपहिचान प्रस्तावित गरेको छ। उता प्रदेशसभाको दोस्रो ठूलो दल नेपाली कांग्रेसले भने भौगोलिक पहिचानलाई सहमतिको बिन्दु बनाउने गरी सप्तकोशी वा सगरमाथामा सहमति खोज्ने प्रयास गर्दै आएको नेपाली कांग्रेसका प्रमुख सचेतक सुयरमा राज राईले जानकारी दिनुभयो। कोशीमा त्यस्तो रिजिट हुनुपर्ने अवस्था छैन। यदि सप्तकोशी होइन भने अर्को विकल्प के हुन सक्छ त भन्ने विषयमा पनि कुरा नभएको होइन, भएको त्यो चाहिँ के भन्दा सगरमाथा आएको छ। सगरमाथामा एमाले तयार हुन्छ भने त्यसमा पनि सहमति खोज्न सकिन्छ। नेकपा एमालेका नेता एवं पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेशको नामाकरण पहिचानका आधारमा गर्न एमाले तयार रहेको, तर पहिचानका 5 आधारमध्ये जातीय र क्षेत्रीयता बाहेक भौगोलिक अथवा अन्य पहिचानका आधारमा नामको टुङ्गो लगाउनु पर्ने बताउनुभयो। पहिचानका 5वटा आधारहरूमध्ये भौगोलिक पहिचान नै हुन्छ। 2टा पहिचानमा हामी जाँदैनौँ। जातीय पहिचानमा कुनै सम्प्रदाय, धर्म विशेष र जात विशेषका नामका पहिचानमा हामी जाँदैनौँ। पहिलो कार्यकाल एवं चालु बजेट अधिवेशनमा नै प्रदेशको नामाकरण गर्न सबै राजनीतिक दलहरू तयार देखिएका छन्। यसैका लागि राजनीतिक दलहरूबीच एक्लै र सामूहिक स्वरूपमा छलफल समेत भइरहेको छ। प्रदेशको 90 सदस्यीय प्रदेशसभामा नेकपा एमालेको 39, नेपाली कांग्रेसको 21, माओवादी केन्द्रको 15, नेकपा यसको 10, जसपाको 3 तथा राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 1-1 जना सांसद रहेका छन्। प्रदेश नामाकरण पारित गर्न प्रदेशसभाको 2/3 अर्थात् 60 जनाको बहुमत आवश्यक पर्दछ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। प्रदेश 1 को नामाकरणका सम्बन्धमा कुराकानी गर्न यति बेला हामीसँग प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई नेपाल टेलिभिजन समाचारमा स्वागत छ। नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ नेपाल टेलिभिजन समाचारमा। प्रदेश 1 को वा भनौँ न सबै प्रदेशहरूको यो पहिलो कार्यकाल सकिनै लागेको छ। अब चुनाव पनि तोकिसकिएको छ मिति। यो सन्दर्भमा प्रदेश 1 ले मात्रै अहिलेसम्म आफ्नो नाम तोक्न सकेको छैन। के कारणले ढिलाइ भएको हो? अहिलेसम्म सहमति जुट्न नसक्नुको कारण के हो? हामी चाहिँ भर्खरै मात्रै सरकारमा आइसकेपछि हामीले यसलाई उच्च प्राथमिकतामा राखेका छौँ। हामी आउनुभन्दा अगाडि चाहिँ खास गरी एमालेको सरकार थियो, एमाले बहुमतमा थियो र नेकपा हुँदाखेरि 2/3 भन्दा बढी थियो। खास गरी अब त्यति बेला एमाले नाम राख्नको लागि कुनै चासो देखाएन, पहल कदमी प्रक्रिया सुरु गरेन। तर मुख्यमन्त्रीज्यू, अर्को दललाई आरोप लगाएर उम्कन मिल्ने वातावरण त छैन नि। यहाँ पनि आएको लगभग 6 महिनाभन्दा बढी भइसकेको छ। अब केमा चाहिँ अड्केको हो? के चाहिँ विषय विवादित बनेको छ वा सहमति जुट्न नसकेको मुख्य विषय के हो? त्यो आरोप भन्दा पनि त्यो यथार्थको प्रस्तुतिकरण हो। हामी आइसकेपछि चाहिँ हामीले आएको केही दिनदेखि नै यो छलफलको प्रक्रियालाई हामीले धेरै राम्रोसँग अगाडि बढाएका थियौँ। हामीले गएको हिउँदे अधिवेशनमा नै टुङ्गो लगाउने हाम्रो सोचका साथ हामी अगाडि बढिराखेका थियौँ। तर स्थानीय चुनाव चाहिँ आएको हुनाले हामी सबै चुनावमा पनि जानुपर्ने, अलिकति विवाद भयो भने आन्दोलन आदि इत्यादि होला, स्थानीय चुनाव चाहिँ गर्न गाह्रो होला भनेर त्यति बेला त्यो प्रक्रिया सम्पन्न हुन सकेन। अनि बर्खे अधिवेशन आइसकेपछि चाहिँ एउटा संविधानले नै केही अब प्रक्रियाहरू बजेटको सन्दर्भमा, नीति कार्यक्रमको सन्दर्भमा फिक्स गरेको हुनाले हामीले त्यसलाई नै अगाडि बढाउनु पर्ने भएको हुनाले बजेट अधिवेशनको केही समय चाहिँ बजेट पास गर्ने, नीति कार्यक्रम पास गर्ने समयमा लाग्यो। अब हामीले फेरि छलफललाई हामीले आरम्भ गरेका छौँ र हामीले योभन्दा अगाडि मुख्यमन्त्रीज्यू 5 वर्ष भइसक्यो, करिब सबै प्रदेशको नामाकरण भइसकेको छ।
नामाकरण गर्ने सन्दर्भमा सामर्थ्य कि पहिचान भन्ने विषय महत्त्वपूर्ण ढङ्गबाट उठेको हो। पहिचानमा एकल पहिचान कि बहु पहिचान भन्ने पनि खोजिएको छ। प्रदेश नम्बर 1 मा चाहिँ एउटा समस्या के देखियो भने कसैले कोशी सप्तकोशी प्रस्ताव गर्ने, कसैले सगरमाथा प्रस्ताव गर्ने, कसैले चाहिँ नि पहिचानका आधारमा प्रस्ताव गर्ने। यो विषय टुङ्गो नलाग्दा चाहिँ अहिलेसम्म राजेन्द्र राई जस्तो चाहिँ मुख्यमन्त्री हुँदाखेरिमा पनि त्यो प्रदेश सभाले चाहिँ यो प्रदेश सभामा चाहिँ प्रस्तुति गर्न सकेको छैन भन्ने आरोप लागेको छ। तपाईको कार्यकालमा प्रदेशको नामाकरण हुन्छ या हुँदैन? छोटोमा कुरा गर्दाखेरि अब अहिलेसम्म त समय सन्दर्भले साथ नदिएको कुरा मात्रै हो। यो मेरो कारणले ढिलाइ भएको हुँदै होइन होइन, समयले चाहिँ विषयवस्तुले साथ नदिएको मात्रै हो। अब छोटोमा कुरा गर्दाखेरि नाम चाहिँ विभिन्न उठे पनि प्रक्रियाबाट अगाडि बढ्छ, प्रक्रियाबाट टुङ्गिहाल्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै चिन्ता गर्नु पर्दैन। यो बजेट अधिवेशन, यो बर्खे अधिवेशनमा हामी वर्षक सहमतिबाट टुङ्ग्याउँछौँ, नभए प्रक्रियाबाट टुङ्ग्याउँछौँ। भनेपछि अझै कति समय कुर्नुपर्छ त प्रदेशवासीले आफ्नो प्रदेशको नाम पाउनका लागि? अब खास गरी अहिले संसद चाहिँ हामीले स्थगन गरेका छौँ। स्थगन चाहिँ कस्तो भने लगातार रूपमा दिनै पछि शनिबार पनि नभनिकन, बिदाको दिन पनि नभनिकन हामीले नीति कार्यक्रम, बजेट अनि विनियोजनमाथि छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जान कठिनाइ भयो। आफ्नो व्यक्तिगत कतिपय कामहरू पनि त्यो गर्न उहाँहरूले पाउनु भएन। त्यसो भएको हुनाले चाहिँ केही समय चाहिँ बिदा हामीले गरेका छौँ। अब हामी छिटै खास गरी साउनको 3-4 गते संसद चाहिँ हामी सुरु गर्छौँ। त्योभन्दा अगाडि हाम्रा छलफलहरू मोटामोटी हामी सक्छौँ र त्यसको अब छलफलको केही लाग्ने समय हुन्छ नै। अब त्यसमा सांसदहरूले बोल्नुपर्ने हुन्छ। यो विषयमा धेरै सांसदहरूले बोल्नुहुन्छ। त्यस कारणले 3-4 दिन संसद खुलेको चाहिँ 3-4 दिनमा चाहिँ यसको दर्ता होला। त्यसपछि छलफलले भनेपछि यो प्रक्रियामै जाने लगभग पक्का-पक्की जस्तै देखियो। साउनको 10-12 गते भित्रमा एउटा नाम टुङ्गो लाग्ने अवस्था बन्छ होला भन्ने मैले अनुमान गरेको छु। भनेपछि मतदान प्रक्रियाबाट टुङ्गो लाग्छ, सहमतिको लगभग सम्भावना सकिएको छ। सहमति नै भए पनि त्यो छलफलमा सांसदहरूले भाग लिनुहुन्छ। सहमति नभए पनि भाग लिनुहुन्छ, सहमति हुँदा पनि भाग लिनुहुन्छ। त्यसो हुँदाखेरि 5-7 दिन त छलफलले समय लिन्छ। मुख्यमन्त्रीज्यू, यहाँको समयको लागि र कुराकानीको लागि धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई र उहाँले दिएको जानकारी अनुसार प्रदेश 1 को लगभग 5 वर्षको कार्यकाल सकिने लागेको छ र आगामी निर्वाचन पनि नजिकै गरेको अवस्थामा पनि अझै प्रदेश 1 ले आफ्नो नामटुङ्गो लगाउन सकेको छैन। तर यही सावन महिनाभरिमा सकेसम्म सहमति नभए प्रक्रियामा गएर भए पनि नामाकरण गरिसक्ने उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। निर्वाचन आयोगले आउँदो मङ्सिरमा हुने लागेको सङ्घीय र प्रदेशसभा सदस्य निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न सरकारलाई प्रस्ताव गरेको छ। मङ्सिर 2 गते निर्वाचन गर्न आयोगले प्रस्ताव गरेसँगै विद्युतीय भोटिङ मेसिनको प्रयोगको प्रस्ताव पनि गरेको निर्वाचन आयोगले जनाएको छ। यसपालिको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा विद्युतीय यन्त्रको प्रयोग गर्न निर्वाचन आयोगले सरकारलाई प्रस्ताव गरेको छ। निर्वाचन व्यवस्थापन प्रक्रियालाई छरितो, सुरक्षित तथा निष्पक्ष बनाउन विद्युतीय मेसिनको प्रयोग जरुरी भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सम्बन्धी कानुनमै भएको व्यवस्थाका आधारमा विद्युतीय मतदान यन्त्रको प्रयोगको प्रस्ताव गृह मन्त्रालयमा पठाइएको हो। विद्युतीय मेसिन प्रयोग गर्दा मतदान मात्र होइन, मत परिणाम घोषणा पनि छिटो हुने निर्वाचन आयोगको भनाइ छ। सफलतापूर्वक प्रयोगमा आएका चाहिँ त्यस्ता इलेक्ट्रोनिक भोटिङ मेसिनहरूको खरिद व्यवस्थापन गरेर नेपाल सरकारले निर्वाचन आयोगलाई श्रावण मसान्तभित्र चाहिँ दिन सकेको खण्डमा आगामी निर्वाचनमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्न सकिने चाहिँ सम्भावना छ। त्यसैगरी देशभर फोटोसहितको मतदाता नामावली अद्यावधि गर्ने कार्यलाई निर्वाचन आयोगले निरन्तरता दिँदै आएको छ। 77 वटै जिल्लाको निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट र करिब 70 वटा जिल्लाको इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन भइरहेको छ। मतदाता शिक्षालाई विद्यार्थी मार्फत घर घरमा पुर्याउने आयोगको नियमित अभियान पनि जारी छ। बालिकाहरूले सिकेको ज्ञान चाहिँ आफ्नो परिवार र समुदायमा लगेर
सिकाउनुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ भन्ने नै विश्वास छ। मङ्सिर 2 गते चुनाव गर्न आयोगले सरकारलाई प्रस्ताव पेश गरेको भए पनि सरकारले निर्णय गरिसकेको छैन। तर कात्तिकको अन्तिम सातादेखि मङ्सिरको पहिलो हप्तासम्ममा सङ्घ र प्रदेशको चुनाव हुने निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियनचाओले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। 4 दिने नेपाल भ्रमणमा रहनुभएका सीपीसीका विदेश विभाग प्रमुख लिउले आज अपराह्न अध्यक्ष दाहाल निवास खुमलटार पुगी भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेता कृष्णबहादुर महरा, वर्षमान पुन, देवप्रसाद गुरुङ र नेत्री पम्फा भूषाल पनि सहभागी हुनुहुन्थ्यो। भेटवार्ताका क्रममा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्धका बारेमा छलफल भएको थियो। त्यसबखत नेता नारायण काजी श्रेष्ठले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताउनु भयो। राज्य जनता र दुईटा पार्टीहरूको बीचमा पनि राम्रो सम्बन्ध भएकोमा प्रसन्नता व्यक्त गर्दै अब आगामी दिनमा यो तीनै क्षेत्रमा झन् राम्रो सम्बन्ध हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो र हाम्रो पार्टीको तर्फबाट नेपालका सबै राजनीतिक पार्टीहरू र जनता एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीनलाई एउटा असल छिमेकीको रूपमा स्वीकार गर्ने कुरामा एकै ठाउँमा रहेको विचार व्यक्त गर्नुभयो। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियनचाओले गोकर्णेश्वर नगरपालिका 1 स्थित बीपी सङ्ग्रहालयको निरीक्षण पनि गर्नुभयो। विदेश विभाग प्रमुख लिउले बीपी कोइरालाले लामो समय जेल जीवन बिताउनु भएको सङ्ग्रहालयको आज निरीक्षण गर्नुभएको साथै सङ्ग्रहालय परिसरमा वृक्षारोपण पनि गर्नुभयो। यसैबीच नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियनचाओले चिनिया राष्ट्रपति सी जिनपिङले घोषणा गर्नुभएको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग गर्ने चाहना व्यक्त गरेको बताउनु भएको छ। बसन्तपुर स्थित शान्ति निकुञ्ज विद्यालयका नेपाल स्माइलिङ चिल्ड्रेन प्रोजेक्टको उद्घाटन गर्दै विदेश विभाग प्रमुख लिउले ऊर्जा मन्त्री पम्फा भूषालसँग भेट गर्दै कोषले नेपाल सहितका मुलुकलाई विकासको क्षेत्रमा महत्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको हो। कार्यक्रममा ऊर्जा मन्त्री पम्फा भूषालले नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरी स्वच्छ ऊर्जा व्यापारमा सहकारी हुने विश्वास राखेको बताउनुभयो। उहाँले लामो समयदेखि चीनले नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको उल्लेख गर्नुहुँदै चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदमा सहयोग गरिरहेको स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थको आयातका कारण देशमा विद्युतीय सवारीको महत्व वृद्धि भइरहेका बेला लुम्बिनीमा 13 करोड रुपैयाँमा खरिद गरिएका 19वटा विद्युतीय सवारी साधन सञ्चालन नै नभई थन्किएका छन्। संघीय सरकार र लुम्बिनी विकास कोष बीच समन्वय हुन नसक्दा ती सवारी सञ्चालनमा आउन नसकेका हुन्। 15 करोड रुपैयाँमा बनाइएको चार्जिङ स्टेशनमा अहिले रिक्सा चार्ज गर्ने गरिएको छ। झण्डै 2 वर्ष अगाडि लुम्बिनीमा ल्याइएका 19वटा विद्युतीय सवारी साधन अलपत्र अवस्थामा रहेका छन्। लुम्बिनीमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीको विकल्पको रूपमा विद्युतीय गाडीको प्रयोग बढाउने सरकारी योजना कार्यान्वयनमा आउन नसक्दा एकातर्फ विदेशी मुद्रा बाहिरिएको छ भने अर्कोतर्फ वातावरण प्रदूषणमा कमी आउन सकेको छैन। लुम्बिनीको वातावरण प्रदूषण कम गर्न 2 वर्ष अगाडि लुम्बिनी ल्याइएका बस र ट्याक्सी गरी 19 विद्युतीय सवारी साधन सञ्चालनमा आउन नसक्दा अलपत्र परेका हुन्। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत आएका ती सवारी साधन लुम्बिनी विकास कोष अन्तर्गत नआउँदा सञ्चालनमा आउन नसकेको कोषले जनाएको छ। कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसक्दा विद्युतीय गाडी सञ्चालनमा आउन ढिला भएको जानकारी दिनुभयो। गाडीको नम्बर प्लेट, त्यसको स्वामित्व, त्यसको सम्पूर्ण प्रक्रिया पुर्याएर हामी कहाँ आउनका लागि समय लाग्यो र मन्त्रालयको नाममा अहिले पनि मन्त्रालयको नाममा छ र हामी कहाँ अझै आइपुगेको छैन हाम्रो नाममा। विश्वका विभिन्न मुलुकबाट लुम्बिनी आउने पर्यटकलाई भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म लैजान तथा बुद्ध सर्किट घुम्ने पर्यटकका लागि प्रयोग गरिने भनिएको भए पनि विमानस्थल सञ्चालनमा आएको महिनौं बित्दा समेत विद्युतीय बस सञ्चालनमा आउने छाँटकाट देखिएको छैन। बस सञ्चालनमा आउने छाँट नदेखिएपछि पर्यटन व्यवसायहरू समेत
चिन्तित बनेका छन्। राज्यकै दुर्भाग्य भयो, यो चाहिँ असाध्यै नराम्रो भयो। 2 वर्षमा आएर ती सवारी साधनहरू चाहिँ पसेर जाने अवस्था भइसकेको छ। एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड रुपियाँ लागतमा ट्याक्सी र बस भित्रिएका हुन्। सवारी साधन ल्याउन सरकारले 3.5 करोड भन्सार शुल्क बेहोरेको छ। सवारी साधनका लागि लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेशन पनि सञ्चालनमा आएको छ। 15 करोड लागतमा बनाइएको चार्जिङ स्टेशनमा अहिले स्थानीयले रिक्सा चार्ज गर्ने गरेका छन्। नेपाल टेलिभिजन समाचारका लागि दीपक घिमिरे, लुम्बिनी प्रदेश, लुम्बिनी रूपन्देही। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। नेपाली सेनाले निर्माण गरेको बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडकको 18 किलोमिटर सडक छेपेटार भालुस्वारा बारपाक सडक आयोजनालाई हस्तान्तरण गरेको छ। गोर्खाको धार्चे गाउँपालिका 7 हावा डाँडादेखि 3 दोभानसम्मको उक्त सडक खण्ड आयोजना कार्यालयलाई हस्तान्तरण गरिएको नेपाली सेनाका प्राविधिक सेनानी विनोद भट्टले बताउनुभयो। नेपाली सेनाको विकास निर्माण निर्देशनालय अन्तर्गत बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण कार्यदलले अहिलेसम्म 32.5 किलोमिटर सडकको ट्र्याक खोलेको छ। यो मध्ये 18 किलोमिटर खण्ड आयोजनालाई हस्तान्तरण भएको हो। प्राविधिक सेनानी भट्टले 11 किलो छेपेटार भालुस्वारा बारपाक सडक आयोजना कार्यालय गोर्खाका प्रमुख पशुपति गेवाललाई हस्तान्तरण गर्नुभएको हो। मध्य प्रदेशको राजधानी जनकपुर धामको रेलवे स्टेशन भई बगिरहेको जलाधी नदीमा पुल निर्माण भएपछि स्थानीय बासिन्दालाई सुविधा पुगेको छ। संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 3 करोड 60 लाख रुपियाँको लागतमा 30 मिटर लामो, 11 मिटर चौडाइ र 8 मिटर उचाइको पुल निर्माण भएको हो। बहुप्रतीक्षित पुल जनकपुर धाम कपिलेश्वर सडक खण्डमा निर्माण भएको सडक डिभिजन जनकपुर धामका डिभिजन इन्जिनियर सञ्जय मिश्रले जानकारी दिनुभयो। सो खण्डमा सडक निर्माण नभएको बेला लामो समयसम्म सवारी तथा मालवाहक गाडीहरू घुमाउरो र जोखिमपूर्ण खाल्डाखुल्डी बाटोबाट आउजाउ गर्नु परेको थियो। सामान्यतया राष्ट्र सेवक वा अन्य सार्वजनिक पेसा व्यवसायमा रहेकाहरूले अवकाशपछि निवृत्ति भरण अर्थात् पेन्सन बुझेर जीविका सहज बनाउने गर्छन्। तर नेपालमै एक सैनिक परिवारले श्रीमान बितेको 58 वर्षपछि मात्र पेन्सन बुझ्ने अवसर पाएको छ। काभ्रे पलाञ्चोक पनौती 11 की 84 वर्षीय एक महिलाले श्रीमान बितेको 58 वर्षपछि मात्र पेन्सन बुझ्न पाउनु भएको हो। दार्चुलाको टिङ्कर चेकपोस्टमा कार्यरत रहेकै बेला 2021 सालमा बझाङ्गी राजाका निजी सेनाको आक्रमणमा परि निधन भएका दुर्गा बहादुर थापाकी श्रीमती रत्नमायाले 58 वर्षपछि पेन्सन पाउनु भएको हो। 2013 सालमा नेपाली सेनामा भर्ती हुनुभएका दुर्गा बहादुरको मृत्यु हुँदा श्रीमती रत्नमाया 30 वर्षकी हुनुहुन्थ्यो। काभ्रे पनौती भ्रमणका बेला तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापालाई घटनाबारे जानकारी गराएपछि पेन्सन प्रक्रिया अघि बढेको थियो। पेन्सन भन्दा पनि राज्यले आफ्नो पतिको सम्मान गरेकोमा आफूलाई हर्ष लागेको रत्नमायाले बताउनुभयो। ढिलै भए पनि आफूले न्याय पाएको रत्नमायाको अनुभव छ। श्रीमानको मृत्युको खबर धागोले बाँधेको चिठी मार्फत 1 महिनापछि मात्र रत्नमायाले पाउनु भएको थियो। श्रीमानको मृत्युको पत्र पाउँदा थापा दम्पतिका छोरा 1 वर्षका थिए। सेना प्रमुखको काभ्रे भ्रमणको बेला स्थानीय भोला थापाको सहयोगमा आफ्नो कुरा सुनाउने अवसर पाएको रत्नमायाको भनाइ छ। नेपाली सेनाले दिएको पेन्सनले आफूलाई सम्मान र घरायसी खर्च पर्चका लागि पनि निकै राहत मिलेको रत्नमायाको अनुभव छ। अदालतसम्म धाएर न्याय मागेपछि धनकुटाका 4 जनाले नागरिकता पाएका छन्। धनकुटा नगरपालिका 7 का नरेश तामाङ, ओम तामाङ र गणेश तामाङले आमा तारा तामाङको नामबाट वंशजको नागरिकता पाएका हुन्। यस्तै छथर जोरपाटी गाउँपालिका 5 का गौरी लिम्बुले आमा दिलमाया लिम्बुको नामबाट वंशजको आधारमा नागरिकता पाएकी छिन्। जिल्ला प्रशासन कार्यालय धनकुटाले उनीहरूलाई नागरिकता प्रदान गरिएको सहायक प्रमुख जिल्ला अधिकारी रामा नारायण श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूलाई नागरिकता नपाएपछि उनीहरूले उच्च अदालत विराटनगर धनकुटा इजलासमा दायर गरेको रिटमा अदालतले उनीहरूको आमाको नामबाट नागरिकता दिन परमादेश जारी गरेको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचन समीक्षा र आसन्न निर्वाचन रणनीति तय गर्दै कांग्रेस, तत्काल नीति अधिवेशन आह्वान गर्न नेताहरूको माग।
संघ र प्रदेशको चुनाव एमाले एक्लै लड्ने अध्यक्ष ओलीको भनाई। सत्तामा पुग्नैका लागि कुनै दलसँग गठबन्धन नगर्ने स्पष्टोक्ति। सरकारी निकाय बीच समन्वयको अभावमा लुम्बिनीमा 19वटा विद्युतीय सवारी सञ्चालनमा नआई अलपत्र। 15 करोडमा बनाइएको चार्जिङ स्टेशनमा रिक्सा चार्ज गरिँदै। श्रीमान बितेको 58 वर्षपछि पनौती 11 की 84 वर्षीय महिलालाई निवृत्ति भरण ढिलै भए पनि न्यायको अनुभूति भएको महिलाको भनाइ। जेठ महिनामा विदेशी मुद्रा सञ्चितमा सुधार, करिब 30 अर्ब डलर थप। पछिल्लो 11 महिनामा 9 खर्ब र 4 अर्ब रुपियाँ बराबरको विप्रेषण प्राप्त। श्रीलङ्काका राष्ट्रपति गोटबाया राजपाक्सेद्वारा पदबाट राजीनामा दिने तयारी। बुधबार राजपाक्सेले पद त्याग गर्ने प्रधानमन्त्री रनिल विक्रमासिंहेद्वारा जानकारी। र नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदद्वारा खेलाडीहरू सम्मानित। 13 खेलाडीहरू 3 श्रेणीमा नगदसहित पुरस्कृत। खानेपानी मन्त्री उमाकान्त चौधरीले पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता स्वर्गीय कृष्णप्रसाद भट्टराई सफल एवं कुशल राजनीतिज्ञ रहनु भएको भन्दै उहाँको प्रशंसा गर्नुभएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको सुन्दरी झलमा आज पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको शालिगको शिलान्यास गर्दै मन्त्री चौधरीले भट्टराई सादा जीवन उच्च विचारका धनी एवं दूरदर्शी नेता रहेको बताउनु भएको हो। कार्यक्रममा मन्त्री चौधरीले स्वर्गीय भट्टराईको मेलम्चीको पानी काठमाडौँ लैजाने परिकल्पना गर्नुभएको स्मरण गर्दै सो पहल गरेकाले उहाँको शालिग यहाँ निर्माण गर्न लागि बताउनुभयो। जस्तै फेरि मेलम्चीको पानी काठमाडौँवासीले पाउनुहुनेछ। तत्काल हामीले अल्टरनेट केही व्यवस्था गरेका छौँ र आउँदा दिनमा हामी चाहन्छौँ, नेपाल सरकारले नीति बनाएको छ, एक घर एक धारा कार्य। मेलम्चीको बाढीपछि बन्द भएको खानेपानीलाई पुनः सञ्चालन गरेको बताउँदै बर्खा सकिने बित्तिकै पुनः सञ्चालनमा आउने समेत बताउनुभयो। म्याग्दीको केरा खेतीका लागि पकेट क्षेत्र मानिएको बेनी नगरपालिका 2 खवराका किसानले लगाएको केरा खेतीबाट गाउँमा वार्षिक रूपमा 1 करोड रुपियाँ भित्रिएको छ। केरा खेतीबाट राम्रो आम्दानी हुन थालेपछि अहिले गाउँ नै केरा खेतीले ढाकेको छ। खेतबारी, पाखा, कान्ला र खोल्साहरू सबैतिर केरा खेतीले छपक्कै ढाकेको खवराका प्राय जसैले व्यावसायिक रूपमा केरा खेती गरेका छन्। खवराका करिब 400 घरधुरीले व्यावसायिक रूपमा हजारी जातको केराको खेती गरेको र वार्षिक रूपमा 1 करोड रुपियाँ भन्दा बढी गाउँमा भित्रिने गरेको कृषक सुभाष कुँवरले बताउनुभयो। कोरोना भाइरसको संक्रमण दैनिक रूपमा बढिरहेको छ। आज 168 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो असार 26 गते 121 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको बुलेटिनका अनुसार 3020 वटा परीक्षण गर्दा आज सो संख्यामा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या बढेर 770 पुगेको छ। सो अवधिमा 37 जना भने संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,724 पुगेको छ। यो दर 98.7% रहेको पनि मन्त्रालयले जनाएको छ। शून्य संक्रमित भएका जिल्ला 15 रहेका छन्। काठमाडौँमा 200 बढी सक्रिय संक्रमित रहेका छन्। अहिले होम आइसोलेसनमा 749 जना, संस्थागत आइसोलेसनमा 21 जना रहेका छन्। सघन उपचार कक्ष आइसियुमा 12 जना र भेन्टिलेटरमा 1 जनाको उपचार भइरहेको छ। अब देश बाहिरको प्रसंग। श्रीलङ्काका राष्ट्रपति गोटबाया राजपाक्सेले राजीनामा दिने तयारी गर्नुभएको छ। प्रधानमन्त्री रनिल विक्रमासिंहेको कार्यालयले एक विज्ञप्ति जारी गर्दै राजपाक्सेले बुधबार पद त्याग गर्ने जानकारी गराएको हो। तर राष्ट्रपति राजपाक्से आफैले यसबारे केही बोली नसकेको बीबीसीले जनाएको छ। गत शनिबार प्रदर्शनकारीहरूले प्रधानमन्त्री तथा राष्ट्रपति दुवैजनाको सरकारीदेखि निजी निवास आफ्नो नियन्त्रणमा लिएका थिए। प्रधानमन्त्री र राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शनकारीहरू
मन्त्रीहरू आफू त्यो स्थानबाट त्यत्तिकै बाहिर ननिस्किन अडानमा छन्। शनिबार संसदका सभामुखले राष्ट्रपतिले जुलाई 13 अर्थात् बुधबारका दिन राजीनामा दिने बताउनु भएको छ। फेरि देशभित्रको मोरङमा भएको एउटा समाचार। प्रदेश नम्बर 1 मा रहेर पत्रकारिता क्षेत्रमा योगदान पुर्याउने विभिन्न पत्रकारहरूलाई विराटनगरमा आयोजित एक कार्यक्रममा पुरस्कृत गरिएको छ। यसै क्रममा नेपाल टेलिभिजनका मोरङ संवाददाता मोहन मानन्दर ओम प्रकाश गोयल आर्थिक पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। संचार सहकारी संस्था लिमिटेड विराटनगरले आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले संवाददाता मानन्दरलाई 50,000 रुपैयाँ र अन्य पत्रकारहरूलाई पनि पुरस्कार र सम्मान पत्र प्रदान गर्नुभयो। 51,000 रुपैयाँ राशिको तोरेन्द्र इन्दिरा प्रेस स्वतन्त्रता सम्मान, 2079 वरिष्ठ पत्रकार राजेन्द्र दाहाललाई, 21,000 राशिको मेम्बर चन्द्रलाल दुर्गादेवी दाहाल संचार श्रमजीवी पुरस्कार, उद्घोष दैनिकका बाबुराम भण्डारीलाई र 10,000 राशिको मीना श्रेष्ठ परिश्रमी महिला पत्रकारिता प्रोत्साहन पुरस्कार मकालु टेलिभिजनकी उषा सरदारलाई प्रदान गरिएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। बढ्दो आयातका कारण मुलुकमा अमेरिकी डलर लगायत विदेशी मुद्राको सञ्चिति कम भइरहेको बेला जेठ महिनामा विदेशी मुद्रा सञ्चितिमा सुधार देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार जेठमा करिब 30 अर्ब डलर विदेशी विनिमय सञ्चिति थपिएको हो। साउनदेखि जेठ मसान्तसम्मको 11 महिनाको अवधिको वित्तीय अवस्था राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको हो। ब्याङ्कका अनुसार वैशाख मसान्तसम्ममा 11 खर्ब 46 अर्ब 88 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चिति रहेकोमा जेठ मसान्तसम्म 11 खर्ब 76 अर्ब पुगेको छ। यसैगरी समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.43% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 9.44% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। पहाडी क्षेत्रमा उपभोक्ता मुद्रास्फीति 9.28%ले वृद्धि भएको र तराईमा 8.29% को उपभोक्ता मुद्रास्फीति रहेको छ। चालू आर्थिक वर्षको 11 महिनामा 9 खर्ब 4 अर्ब 18 करोड रुपैयाँ बराबरको विप्रेषण प्राप्त भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। विप्रेषण आप्रवाहमा 3.8%ले वृद्धि भएको हो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले ओह्रालो लागेको छ। साताको पहिलो कारोबार दिन नै नेप्सेमा उच्च अङ्कको गिरावट देखिएको हो। हिजो सार्वजनिक विदाका कारण कारोबार भएको थिएन। नेपाल स्टक एक्सचेन्जका अनुसार आज परिसूचक 77.01 अङ्कले ओह्रालो लागेर 1915.61 बिन्दुमा ओर्लिएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 12.24 अङ्कले ओह्रालो लागेर 367.64 मा ओर्लिएको छ। आज कुल 227 कम्पनीको 63,13,641 किता शेयर 2 अर्ब 32 करोड रुपैयाँ भन्दा बढी मूल्यमा खरिद बिक्री भए। कारोबारका आधारमा हिमालयन डिस्टिलरी शीर्ष स्थानमा छ। सो कम्पनीको 11 करोड 4 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले 13 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कारले सम्मान गरेको छ। गत वर्ष अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनका आधारमा राष्ट्रिय खेलकुद परिषदले विभिन्न खेलका 13 खेलाडीलाई पुरस्कृत गरेको हो। राष्ट्रिय खेलकुद परिषदले खेलाडीलाई 3 श्रेणीमा विभाजन गरेर पुरस्कृत गरेको छ। पहिलो श्रेणीमा पर्न सफल पारा तेक्वान्देकी पलिसा गोवर्धन र ब्याडमिन्टनका प्रिन्स दाहालले सम्मान स्वरूप 1,50,000 रुपैयाँ प्राप्त गरेका छन्। पलिसाले एसियन युथ पारा तेक्वान्दोमा स्वर्ण
पदक जितेकी थिइन्। त्यस्तै ब्याडमिन्टनका प्रिन्स दाहाल विश्व ब्याडमिन्टनको जुनियर वरियतामा शीर्ष स्थानमा पुग्न सफल भएका हुन्। दोस्रो श्रेणीका खेलाडीहरूले 1 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसैगरी तेस्रो श्रेणीका खेलाडीहरूले 50,000 रुपियाँ प्राप्त गरेका छन्। खेलाडीहरूलाई युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले सम्मान गर्नुभयो। पुरस्कृत हुने खेलाडीहरू तेक्वान्डो, बक्सिङ, एथलेटिक्स, ट्रायथलन, भलिबल र ब्याडमिन्टनका रहेका छन्। फेरि पनि खेल प्रसङ्ग नै स्कटल्यान्डमा जारी आइसिसी पुरुष विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अन्तर्गत नेपालले पहिलो खेलमा अहिले नामिबिया विरुद्ध खेलिरहेको छ। क्याम्बुसडुम क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नामिबियाले नेपाललाई 221 रनको लक्ष्य प्रस्तुत गरेको छ। नेपाल अहिले ब्याटिङ गरिरहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्क जोडेर 5औं स्थानमा छ। नामिबिया 15 खेलमा 14 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। श्रृङ्खला अन्तर्गत नेपालले दोस्रो खेल आयोजक स्कटल्यान्ड विरुद्ध बुधबार खेल्नेछ। अब मौसम। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने तथा प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागमा 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचन समीक्षा र आसन्न निर्वाचन रणनीति तय गर्दै कांग्रेस। तत्काल नीति अधिवेशन आह्वान गर्न नेताहरूको माग। संघ र प्रदेशको चुनाव एमाले एक्लै लड्ने अध्यक्ष ओलीको भनाई। सत्तामा पुग्नैका लागि कुनै दलसँग गठबन्धन नगर्ने स्पष्टोक्ति। सरकारी निकायबीच समन्वयको अभावमा लुम्बिनीमा 19वटा विद्युतीय सवारी सञ्चालनमा नआई अल्पत्र 15 करोडमा बनाइएको चार्जिङ स्टेसनमा रिक्सा चार्ज गरिँदै। श्रीमान भित्तिको 58 वर्षपछि पनौती 11 की 84 वर्षीय महिलालाई निवृत्ति भरण ढिलै भए पनि न्यायको अनुभूति भएको महिलाको भनाई। जेठ महिनामा विदेशी मुद्रा सञ्चितमा सुधार, करिब 30 अर्ब डलर थप। पछिल्ला 11 महिनामा 9 खर्ब 4 अर्ब रुपियाँ बराबरको विप्रेषण प्राप्त। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा पदबाट राजीनामा दिने तयारी। बुधबार राजपाक्सेले पदत्याग गर्ने प्रधानमन्त्री रनिल विक्रमसिंहेद्वारा जानकारी। र नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदद्वारा खेलाडीहरू सम्मानित। 13 खेलाडीहरू 3 श्रेणीमा नगदसहित पुरस्कृत। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।